प्रश्न गर्न चाहन्छु हाम्रो प्रधानमन्त्रीज्यूलाई सभामुखज्यू मार्फत म प्रश्न गर्न चाहन्छु, उहाँ यो पार्लिमेन्टको मेम्बर हो कि होइन? यो देशमा पार्लिमेन्ट छ कि छैन? हामी सबैजनाले लोकतन्त्र, यो संसदको गरिमालाई हामीले जोगाइराख्नुपर्छ कि पर्दैन? कर्तव्य पुरा गर्नुपर्छ कि पर्दैन? म यो प्रश्न गर्न चाहन्छु। यदि उहाँ आफ्नो कर्तव्य पुरा गर्न सक्नुहुन्न भने उहाँले मार्ग प्रशस्त गर्दाखेरि राम्रो। प्रश्न गर्न चाहन्छु हाम्रो प्रधानमन्त्रीज्यूलाई सभामुखज्यू मार्फत म प्रश्न गर्न चाहन्छु, उहाँ यो पार्लिमेन्टको मेम्बर हो कि होइन? यो देशमा पार्लिमेन्ट छ कि छैन? हामी सबैजनाले लोकतन्त्र, यो संसदको गरिमालाई हामीले जोगाइराख्नुपर्छ कि पर्दैन? कर्तव्य पुरा गर्नुपर्छ कि पर्दैन? म यो प्रश्न गर्न चाहन्छु। यदि उहाँ आफ्नो कर्तव्य पुरा गर्न सक्नुहुन्न भने उहाँले मार्ग प्रशस्त गर्दाखेरि राम्रो। मान्य सदस्य हर्कराज राईलाई आफ्नो कुरा राख्न 2 मिनट समय दिन्छु। 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्। सभामुख महोदय, हाम्रो नियमावलीको नियम 15(2) अनुसार नेपाल सरकारको नेतृत्व प्रधानमन्त्रीज्यू सदनमा आएर माननीयहरूले उठाउनुभएका, सांसदज्यूहरूले उठाउनुभएका प्रश्नको उत्तर दिनुपर्ने हो या होइन, म एउटा प्रश्न राख्न चाहन्छु। मैले 2083 साल 1 महिना 28 गते र 29 गते केही प्रश्नहरू राखेका थिएँ, जो गृह मन्त्रालयसँग सम्बन्धित केही थिए, केही रक्षा मन्त्रालयसँग सम्बन्धित केही थिए, केही अन्य मन्त्रालयसँग सम्बन्धित प्रश्नहरू थिए। ती प्रश्नहरूको उत्तर प्रधानमन्त्रीज्यूले आएर दिनुपर्छ भन्ने म माग राख्दछु, किनभने उहाँले मन्त्री परिषद अहिले विस्तार गर्नुभएको छैन। गृह मन्त्रालयको जिम्मा पनि उहाँले लिइराखेको कारणले गर्दाखेरि यस सुकुम्बासी लगायतका चाहिँ शान्ति सुरक्षासँग सम्बन्धित विषयहरूमा पनि मेरा प्रश्नहरू थिए र सीमासँग सम्बन्धित, लिपुलेखसँग सम्बन्धित विभिन्न खालका चाहिँ प्रश्नहरू हामीले सोधेका छौँ, म लगायत अन्य सांसदज्यूहरूले। रक्षा मन्त्रालय पनि उहाँले सम्हालिराखेको कारणले गर्दाखेरि प्रधानमन्त्रीज्यू संसदमा आएर हामीले उठाएका प्रश्नको उत्तर दिनुपर्छ। हाम्रो नियमावली 15 को उपनियम 2 ले त्यो भनिरहेको छ। 28 गते राखेको प्रश्न आज गर्दाखेरि 10 दिन जति भइसक्यो। त्यो उपनियममा भनिएको कुरा के छ भने 7 दिनभित्र नेपाल सरकारका सम्बन्धित मन्त्रीले उत्तर दिनुपर्छ भन्ने हाम्रो नियमावली छ। त्यसो भएको कारणले गर्दाखेरि म प्रश्न गर्न चाहन्छु हाम्रो प्रधानमन्त्रीज्यूलाई सभामुखज्यू मार्फत म प्रश्न गर्न चाहन्छु, उहाँ यो पार्लिमेन्टको मेम्बर हो कि होइन? यो देशमा पार्लिमेन्ट छ कि छैन? हामी सबैजनाले लोकतन्त्र, यो संसदको गरिमालाई हामीले जोगाइराख्नुपर्छ कि पर्दैन? कर्तव्य पुरा गर्नुपर्छ कि पर्दैन? म यो प्रश्न गर्न चाहन्छु। यदि उहाँ आफ्नो कर्तव्य पुरा गर्न सक्नुहुन्न भने उहाँले मार्ग प्रशस्त गर्दाखेरि राम्रो। उहाँ नेपाली जनता, यो नेपाली तपाईको चाहिँ लोकतन्त्रद्वारा स्थापित, नेपाली जनताको तपाईको मतद्वारा स्थापित संसदप्रति जवाफदेही हुनुहुन्न भने उहाँ को प्रति जवाफदेही हुनुहुन्छ? शङ्का गर्ने ठाउँ छ यहाँ। कोही न कोही प्रति त उहाँ जवाफ